हेलो हेलो नमस्ते। आज म सेक्सन अफिसरको फोर्थ पेपरको ग्रुप डीमा सोध्ने क्वेसनहरू डिस्कस गर्न गइरहेको छु होइन। मेनली चाहिँ त्यो बजेटबाट धेरै क्वेसनहरू सोधिरहेको छ अहिलेसम्मको इक्जाममा। म यहाँ यस बजेटसँग रिलेटेड क्वेसनहरू चाहिँ मैले आफ्नै ल्याङ्ग्वेजमा सल्भ गरेको छु र तपाईँहरू समक्ष त्यो नोटहरू चाहिँ दिन गइरहेको छु र तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला होइन। केही कमी कमजोरी भयो भन्नु होला, म त्यसलाई चाहिँ इम्प्रुभ गर्दै अझै बेटर बनाउँछु। ल मेनली चाहिँ तपाईँको चाहिँ यहाँ योसँग रिलेटेड क्वेसनहरू चाहिँ है म तपाईँहरूलाई भन्छु है। अहिलेसम्म सोधेको क्वेसनहरू केबाट योबाट चाहिँ अहिलेसम्म सोधेको क्वेसनहरू चाहिँ के हो भन्दाखेरि बजेट चक्र भन्नाले के हो, बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्ने तर्फहरू प्रस्तुत गर्दै नेपालको सार्वजनिक प्रशासनमा बजेट कार्यान्वयनमा देखा पर्ने मुख्य समस्याहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ 10 मार्क्समा। एउटा बजेट चक्र भनेको के हो, बजेट तर्जुमा गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्दछ भन्ने कुराहरू सोधेको छ एउटा। अर्को चाहिँ नेपाल सरकारको बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर सोधेको छ। अर्को बजेटका विशेषताहरू उल्लेख गर्दै कार्यक्रमगत बजेटको अर्थ तथा महत्त्व चर्चा गर्नुहोस् भनेर सोधेको छ। अर्को शून्यमा आधारित बजेट भनेको के हो भनेर सोधेको छ होइन। यिनै क्वेसनहरू सोधेको छ योबाट। अब चाहिँ नेक्स्ट क्वेसन। अब अर्को क्वेसन है, बजेटको परिचय। बजेट भनेको के हो? बजेट भनेको चाहिँ बजेट सरकारी आम्दानी तथा खर्चको एउटा वार्षिक प्रतिवेदन हो जसलाई कार्यपालिकाद्वारा अनुमोदनको लागि व्यवस्थापिका समक्ष पेश गरिन्छ। जस्तै अर्थमन्त्रीले बजेट बनाउँछ अनि त्यसलाई चाहिँ अनुमोदन कार्यान्वयन गर्नको लागि चाहिँ व्यवस्थापिका समक्ष पेश गर्छ अनि व्यवस्थापिकाबाट दुई तिहाई बहुमतले स्वीकृत भइसकेपछि बल्ल बजेट कार्यान्वयनको चरणमा लगिन्छ। अब बजेटका विशेषताहरू, बजेट भनेको एक व्यापक योजना हो होइन, प्राय 1 वर्षको लागि हुन्छ र सामान्यतः एउटै समयमा प्रस्तुत गरिन्छ। अब बजेट नेपालमा चाहिँ एउटै समयमा प्रस्तुत गरिन्छ, त्यो जेठ 15 हो होइन। अब सरकारी कार्यक्रम र सोको उद्देश्य पुरा गर्ने अल्पकालीन नीति हो। एउटा चाहिँ अल्पकालीन नीति हो, जस्तै सरकारको उद्देश्य राजनीतिक उद्देश्यहरू होइन, यो हासिल गर्नको लागि बनाइएको एउटा अल्पकालीन नीति हो बजेट। एउटा चाहिँ बजेट कार्यपालिकाबाट तयार पारिने विवरण पत्र हो र व्यवस्थापिका समक्ष कार्यपालिकाको तर्फबाट अर्थमन्त्रीद्वारा पेश गरिन्छ र बजेट स्वीकृति भएपछि कार्यपालिकाबाट नै कार्यान्वयन गरिन्छ। अब बजेटले विगत वर्षको प्रगति समीक्षा, वर्तमानको अवस्था र भविष्यको कार्यक्रम तय गरी जानकारी दिन्छ। अब जस्तै आर्थिक वृद्धि नेपालको चाहिँ होइन, जिडिपी कस्तो छ, त्यही जिडिपीको आधारमा चाहिँ जिडिपीको आधारलाई मध्यनजर गर्दै बजेट निर्माण गरिन्छ। अब समग्र बजेट बनिसकेपछि अब नेपालको आर्थिक विकास, आर्थिक वृद्धिहरू समग्र रूपमा हामीले यही बजेटबाटै हेर्न सकिन्छ क्या। बजेटले सरकारको नीति तथा कार्यक्रमको खाका तयार गर्दछ। अब सरकारको नीति तथा खाकाहरू तयार पार्छ होइन। अब बजेटले मुलुकको नागरिक, निजी क्षेत्र, पेसाविदहरू सबैको हित हुने गरी स्रोत साधनको उपयोग गर्ने नीति लिएको हुन्छ। अब सबैको हित उद्देश्य पुरा गर्ने तरिकाले यसले नीति लिएको हुन्छ। सबै वर्ग, समुदाय, क्षेत्रलाई समेट्ने तरिकाले यो निर्माण गरेको हुन्छ है। यसको नोटहरू चाहिँ हजुरहरूले कपी गर्नु होला। अब नेक्स्ट पार्ट है, बजेटको उद्देश्य, आवश्यकता, महत्त्व। यो धेरैचोटि सोधेको क्वेसन हुन्छ है। अब बजेटको उद्देश्य के हुन्छ भन्दाखेरि आर्थिक वृद्धि, आर्थिक विकास तथा सामाजिक न्याय कायम गर्नु। अब जस्तै आर्थिक वृद्धि, आर्थिक विकास, सामाजिक न्याय कायम गर्नको लागि बजेट आवश्यकता हुन्छ है। अब जनताको आर्थिक जीवनस्तर उकास्न होइन, अब जनताको आर्थिक जीवनस्तर उकास्नको लागि बजेटको आवश्यकता हुन्छ। अब जस्तै गरिबी निवारणको लागि सरकारले बजेट छुट्याएको हुन्छ नि होइन। अब जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम, अब जस्तै बेरोजगार भएका मान्छेहरूको जीवनस्तर उकास्नको लागि सञ्चालन गरेको कार्यक्रम हो। यो पनि बजेट मार्फत नै छुट्याएको रकमलाई युटिलाइज गरेर सञ्चालन गरेको कार्यक्रम हो होइन। यसले गर्दाखेरि के हुन्छ,
जनताको जीवनस्तर उकास्न मद्दत गर्दछ। अब आर्थिक जवाबदेहिता र पारदर्शिता कायम गर्छ। अब भनेको अब आर्थिक जवाबदेहिता, अब आर्थिक सम्बन्धी रिलेटेड कुराहरूको जवाबदेही दिन्छ र पारदर्शिता कायम गरिदिन्छ होइन। अब ट्रान्सप्यारेन्सी हुन्छ बजेटसँग रिलेटेड कुराहरूको। अब जनतालाई देशको आर्थिक अवस्थाबारे जानकारी गराउनु होइन। अब देशको चाहिँ इकोनोमिक ग्रोथ कति छ, जिडिपी कस्तो छ भनेर समग्र रूपमा जानकारी गराउनको लागि बजेटको आवश्यकता हुन्छ। अब योजना कार्यान्वयनको लागि स्रोत र साधनको व्यवस्था गर्नु। अब कुनै योजनाहरू सञ्चालन भएका छन्, अब जस्तै मेलम्ची खानेपानी योजना भयो, अब पुष्पलाल हाइवे होइन, मध्य पहाडी लोकमार्गहरू भयो, यिनीहरू एउटा योजनाको रूपमा सरकारले सञ्चालन गरेको छ होइन। अब यो योजना सञ्चालन गर्नको लागि, यसलाई सम्पन्न गर्नको लागि के हुन्छ, बजेटको आवश्यकता हुन्छ होइन। यिनीहरूलाई राम्रोसँग सञ्चालन गर्नको लागि बजेटको आवश्यकता पर्दछ एउटा कुरा। अब आर्थिक स्थिरता कायम गर्नु, अब देशको चाहिँ इकोनोमिक ग्रोथलाई होइन स्थिर रूपमा सञ्चालन गर्नको लागि बजेटको आवश्यकता हुन्छ। अब सञ्चालन भइरहेको आर्थिक कार्यक्रमहरूको सम्बन्धमा भविष्यवाणी गर्नु। हेर्नु त कति राम्रो पोइन्ट हो यो। सञ्चालन भइरहेको कुनै कार्यक्रमहरू सञ्चालन भइरहेको छ, आर्थिक कार्यक्रमहरू हुन्छ नि सञ्चालन भइरहेको छ भने यसको सम्बन्धमा भविष्यवाणी गर्नु। प्राथमिकताको आधारमा बजेट खर्च गर्नु। कुन कुरा प्रायोरिटी बेसको आधारमा बजेट सञ्चालन गर्ने है। यो मस्ट टाइम सोधेको क्वेसन हो है। यो क्वेसन धेरैचोटि सोधेको छ। ल स्क्रिनसट लिनु होला राम्रोसँग। अब बजेट बनाउने तरिका अर्थात् बजेट तर्जुमाको आधार। बढोत्तरी बजेट, इन्क्रिमेन्टल बजेट, शून्यमा आधारित बजेट, लैङ्गिक उत्तरदायी बजेट, कार्यक्रम बजेट, लाइन आइटम बजेट। अब यो म पोइन्ट वाइज रूपमा एक्सप्लेन गर्छु होइन योसँग रिलेटेड क्वेसनहरूलाई। अब लाइन आइटम बजेट। लाइन आइटम बजेट भनेको खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेट नै लाइन आइटम बजेट हो। नेपालको बजेट प्रणाली पनि लाइन आइटम बजेटमा आधारित छ। अब जस्तै खर्च कुन उद्देश्यका रूपमा हामीले चाहिँ खर्च गरिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै बनाइएको बजेटलाई लाइन आइटम बजेट भनिन्छ। अब लाइन आइटम बजेटका विशेषताहरू के हुन् त? लाइन आइटम बजेटका विशेषताहरू यसले नतिजामा भन्दा पनि खर्चको प्रक्रियामा बढी ध्यान केन्द्रित गर्दछ, एउटा भयो। अर्को, यसले आर्थिक नियन्त्रण र अनुशासन कायम गर्न जोड दिन्छ। अर्को, यसले आर्थिक नियन्त्रण र अनुशासन कायम गर्न जोड दिन्छ। अर्को, संसदीय नियन्त्रण प्रक्रियालाई सजिलो बनाउँछ। साधन र स्रोतको उपयुक्ततामा जवाबदेही र मितव्ययिता कायम गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। मूल्य सृजना वा वृद्धिप्रति चासो नराखी मूल्य नियन्त्रणप्रति जोड दिन्छ। लाइन आइटम बजेटका विशेषताहरू। अब नेपालको हाम्रो बजेट प्रणाली पनि लाइन आइटम बजेटमा आधारित छ होइन। यसैमा आधारित भएर नेपालको बजेट प्रणालीहरू सञ्चालन भएको छ। नेक्स्ट स्लाइड। अब लाइन आइटम बजेटका सबल पक्षहरू। सबल पक्ष भनेको राम्रो पक्षहरू के हुन् त भन्दाखेरि यसले सीमित स्रोत र साधनको सदुपयोग, मितव्ययिता र प्रभावकारिता ल्याउँदछ। आर्थिक अनुशासन कायम गरी चुहावट रोक्न मार्ग निर्देशित गर्दछ। यसमा कार्यप्रणाली र कार्यविधिमा एकरूपता आउँछ। यसबाट लेखा उत्तरदायी अधिकृतलाई मातहत कार्यालयहरूको खर्चमा नियन्त्रण कायम गर्न सजिलो पर्दछ। आर्थिक जिम्मेवारी स्पष्टसँग तोक्न सकिन्छ। यसमा कार्यप्रणाली र कार्यविधिमा एकरूपता आउँछ। अब यसका दुर्बल पक्षहरू, ड्रब्याक्सहरू के हुन् भन्दाखेरि यस बजेट प्रणालीले दीर्घकालीन उद्देश्य नराखी अल्पकालीन उद्देश्य राख्दछ। यो कार्यकारी पदाधिकारीमाथि अविश्वास गरी उनीहरूको इमानदारितामाथि प्रश्न खडा गर्ने बजेट प्रणाली हो। यसले नतिजामा भन्दा पनि प्रक्रियामा बढी जोड दिन्छ। बदलिदो आवश्यकता र मागलाई सम्बोधन गर्न सक्दैन। यसले बजेटले खर्च नियन्त्रणलाई बढी प्राथमिकता दिन्छ।
अब यसको चाहिँ विशेषताहरू, दुर्बल पक्षहरू, सबल पक्षहरू एक्सप्लेन गर्दाखेरि हामीले हाम्रो देशको बजेट प्रणालीलाई हेरेर एक्सप्लेन गर्यो भने अझ राम्रोसँग आउँछ कि हामीले। अब कार्यक्रमगत बजेट, यो क्वेसन सोधेको छ है। सामान्यतः कुनै निश्चित अवधिमा सम्पन्न गरिने कार्यक्रमहरू तय गरी त्यही कार्यक्रमहरूको आधारमा तर्जुमा गरिने बजेटलाई कार्यक्रम बजेट भनिन्छ। कुनै कार्यक्रमहरूलाई मध्यनजर गरेर होइन, त्यही कार्यक्रमहरूलाई कार्यक्रमको आधारमा तर्जुमा गरिने बजेटलाई कार्यक्रम बजेट भनिन्छ। कार्यक्रम बजेटका विशेषताहरू: राजनैतिक दबाव र धेरै आयोजनाहरूमा रकम छर्ने प्रविधिको अन्त्य हुने जान्छ। अब कुनै हुन्छ नि राजनीतिक रूपमा अब जे मन लाग्यो त्यही गरेर हाम्रो देशमा त अब बजेटहरू छुट्याइएको हुन्छ। अब जस्तै एउटा नेताले अब कुनै अब बाटोको लागि छुट्याएको बजेट हुन्छ नि, अब कुन छुट्याइएको छ भने कुनै नेता आएर त्यो बाटोले नछुट्या, खानेपानीको लागि छुट्या भनेर चाहिँ त्यो बाटोको बजेटलाई झिकेर खानेपानीमा लगाइदिने के। त्यसले गर्दा के हुन्छ, आर्थिक प्रणालीमा अस्थिरता कायम हुन्छ, जनताको मनोबल गिर्छ, नेताको दादागिरी चल्छ, हो कि भनौँ। यसले गर्दाखेरि विकासका आयोजनाहरू समयमा सम्पन्न हुँदैनन् होइन। त्यही भएर चाहिँ यो कार्यक्रम बजेटका बजेट चाहिँ एकदम आवश्यकता हुन्छ। हाम्रो जस्तो नेपाल जुन संसदीय प्रणालीमा आबद्ध भएको देश नेपाल छ नि, यस्तै देशहरूमा चाहिँ कार्यक्रम बजेटहरू एकदम इम्पोर्टेन्ट हुन्छ के। किन भन्दा यहाँ राजनीतिले जे पायो गरिदिन्छ नि त होइन। त्यो राजनीतिले जे पायो गर्न नदिनको लागि यस्तो टाइपको बजेटहरू आवश्यकता पर्छ। अब यसको विशेषताहरू: राजनैतिक दबाव र धेरै आयोजनाहरूमा रकम छर्ने प्रविधिको अन्त्य हुन जान्छ। प्रत्येक कार्यक्रमको असफल पक्षको बारेमा समाधानको उपाय पनि उल्लेख गरिएको हुन्छ। कार्यक्रम कार्यान्वयनको क्षेत्रमा भविष्यमा आइपर्ने कठिनाई, खतरा र समस्याहरूको विस्तृत व्याख्या र वर्णन गरिएको हुन्छ। यसले नतिजामा भन्दा पनि खर्चको प्रक्रियामा बढी जोड दिन्छ। यसले आर्थिक नियन्त्रण र अनुशासन कायम गर्न जोड दिन्छ। अब नेक्स्ट स्लाइड। फाइदा महत्त्व, कार्यक्रम बजेटका फाइदा महत्त्व है के छन् भन्दाखेरि यसको फाइदाहरू: यसले सङ्गठनको उद्देश्यहरूको पूर्ण जानकारी दिलाउँछ। कार्यक्रम बजेटले सङ्गठनको दीर्घकालीन उद्देश्यहरू परिपूर्ति गर्ने गरी मध्यम र छोटो अवधिको कार्यक्रमहरू तोकेको हुन्छ। वित्तीय उत्तरदायित्व वहन गराउन सजिलो हुन्छ। परिणाममुखी आयोजनाहरू सञ्चालन गर्ने, प्राथमिकताको आधारमा बजेट खर्च गर्ने, यथार्थ लागतको जानकारी हुने, अनावश्यक विनियोजनमा नियन्त्रण हुने है। यो बुझ्नुभयो होला तपाईँहरूले। अब नेक्स्ट स्लाइड। कार्यक्रम बजेट कार्यान्वयनका समस्या, यसको कार्यान्वयनमा देखा पर्ने समस्याहरू के हुन् भन्दाखेरि दक्ष जनशक्तिको अभाव हुनु। अब दक्ष जनशक्ति नै छैन कार्यक्रम बजेट सञ्चालन गर्नको लागि है। अब वर्षेनी नयाँ योजना सुरु गर्दै जानु, क्षमताभन्दा बढी आयोजनाहरू सञ्चालन, कार्यक्रम बजेटको तर्जुमा तथा कार्यान्वयनको लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्क पाउन धेरै कठिन छ, राष्ट्रिय प्राथमिकताको निर्धारणमा स्पष्ट नीति नहुनु, आयोजना छनौट गर्ने र म्याद थपको आधार नभएको, अस्थिर राजनीतिक व्यवस्था र राजनीतिक प्रतिबद्धताको कमीले कार्यक्रमहरूले निरन्तरता पाउन सकेका छैनन्। यो भयो। अब नेक्स्ट स्लाइड। अब शून्यमा आधारित बजेट है, यो एकदम इम्पोर्टेन्ट हो। विगतका वर्षहरूमा कुनै कार्यक्रमहरू सञ्चालन भएका थिएनन् भन्ने मानी प्रत्येक कार्यक्रमहरूलाई नयाँ कार्यक्रमको रूपमा सोची सोही अनुरूप रकम विनियोजन गरिने बजेट शून्यमा आधारित बजेट हो। अब यो शून्यमा आधारित बजेट छ नि, यो शून्यमा आधारित बजेटहरू हाम्रो जस्तो नेपालमा चाहिँ, हाम्रो देश जस्तो नेपालमा चाहिँ यो अलिकति इफेक्टिभ हुँदैन। किन भन्दा यसको लागि दक्ष जनशक्तिहरू नै छैन नि त। अरू देशहरूमा सञ्चालन भएको कार्यक्रमहरू कपी गरेर पो हाम्रो देशमा सञ्चालन गरिएको छ त नि होइन। अब नेपालमा त नयाँ कुरा त केही पनि डेभलप हुँदैन। अब कुनै कार्यक्रमहरू सञ्चालन भएको छैन, अब नयाँ कार्यक्रमहरू ल्याउँदाखेरि के हुन्छ, अब त्यो अरू देशबाट ल्याएको बुझेको कार्यक्रम सञ्चालन गर्दाखेरि त अब स्किल मेन पावरहरू यस्तोको कमीले गर्दाखेरि समयमै कार्यक्रमहरू सम्पन्न हुँदैनन्, समयमा आयोजनाहरू डिसमिस हुन्छन् बिचमै। अब नयाँ कार्यक्रम ल्याउँदा त के हुन्छ, झन् डिसमिस हुन्छ नेपालमा है। त्यही भएर यो धेरै इफेक्टिभ हुँदैन। र यसको चाहिँ बेफाइदाहरू,
शून्यमा आधारित बजेटका बेफाइदाहरू के छन् भन्दाखेरि लाभ लागत अनुपात विश्लेषण आफैमा असहज देखिन्छ। राजनैतिक अस्थिरताले यसलाई प्रभाव पार्ने हुन्छ। दक्ष जनशक्ति क्षमता कार्यकौशलता नभएको मुलुकमा अव्यावहारिक छ। राजनीतिक रूपमा प्रेरित हुने गर्दछ। विगतमा विनियोजित रकमको वास्ता नगर्दा रकमको दुरुपयोग हुन सक्छ। निर्णय प्याकेजको विकास र सोको प्राथमिकरण गर्ने कार्यक्रमहरू निकै जटिल एवं बढी समय लाग्नेछ। यसमा प्रशस्त कागजी अभ्यासहरू गर्नुपर्ने हुँदा प्रक्रियागत आधारमा निकै जटिलता मानिन्छ है। अब शून्यमा आधारित बजेटका फाइदाहरू। यसका फाइदाहरू के हुन्छ त लचिलो प्रणाली भएकोले स्रोतहरूको पुनः बाँडफाँड गर्न सकिने हुन्छ। लक्ष्य उद्देश्य बजेट योजना र कार्यक्रम निर्णयलाई एकै ठाउँमा समेटेर लैजान सकिन्छ। एक वर्षको कार्यक्रमको लागि अझ बढी उपयुक्त हुन्छ। प्राथमिकता अनुसारको कार्यक्रमहरूमा बजेट थप गर्न सकिन्छ। स्रोत र साधनको प्रभावकारी उपयोगमा जोड दिन्छ। लाभ लागत अनुपातको आधारमा विश्लेषण गरिन्छ। प्रस्तावित कार्यक्रमहरूको पहिचान मूल्याङ्कन र औचित्य साबित गर्दछ। अन्तर सम्बन्धित कार्यक्रम तथा योजनालाई समन्वय गरी सम्भावित कमजोरी घटाउन सकिन्छ। अब लैङ्गिक बजेट भनेको के हो? देशको बजेट वितरणलाई लैङ्गिक दृष्टिकोणबाट हेर्ने र लैङ्गिक मैत्री बनाउने पद्धति हो। लैङ्गिक बजेटका उद्देश्यहरू प्रभावकारी कार्यान्वयन गर्न सक्ने क्षमता र इच्छा शक्ति हासिल गराउनु, सरकारलाई नीतिगत स्पष्टता प्रदान गर्नु, संस्थागत क्षमता र अनुकूल वातावरण सिर्जना गर्नु, मानव अधिकार र लैङ्गिक समानताप्रतिको प्रतिबद्धताको कार्यान्वयनमा सरकारलाई उत्तरदायी बनाउनु, अन्तर्राष्ट्रिय प्रतिबद्धताको राष्ट्रिय स्तरमा उपलब्ध हुने स्रोत साधन र सेवासँग तुलना गर्नु यसको उद्देश्यहरू हुन्छ। अब बजेट चक्र। बजेट चक्रबाट धेरै क्वेसनहरू सोधेको हुन्छ है। बजेट चक्र भनेको के भन्दाखेरि यसलाई बजेट साइकल पनि भनिन्छ है। बजेट तर्जुमादेखि बजेट कार्यान्वयनसम्मको सम्पूर्ण प्रक्रिया नै बजेट चक्र हो। बजेट चक्रमा निम्न चरणहरू पर्दछन्: बजेटको अनुमान, बजेटको स्वीकृति, बजेटको निकासा, खर्च र सोको लेखाङ्कन, लेखा परीक्षण, समीक्षा। स्लाइड। बजेट प्रणाली आर्थिक अनुशासनको महत्त्वपूर्ण आधार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। यो क्वेसन धेरैचोटि सोधेको छ है, त्यही भएर मैले यसलाई एक्सप्लेन गरेको छु यहाँ लेखेर। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको मान्यता बमोजिम बजेट मार्फत करको दरमा पुनरावलोकन तथा नयाँ दरको निर्धारण गरिन्छ। संसदीय स्वीकृति बिना कुनै पनि रकमको खर्च गर्न नपाइने व्यवस्थाले आर्थिक अनुशासन कायम गर्दछ। बजेटको स्वीकृति बिना कुनै पनि आर्थिक कारोबार र बजेटीय गतिविधिहरू सञ्चालन गर्न नपाइने हुनाले समेत बजेट आर्थिक अनुशासनको महत्त्वपूर्ण आधारको रूपमा रहेको पाइन्छ। लोक कल्याणकारी राज्यको अवधारणा बमोजिम सामाजिक न्याय, सामाजिक समानता तथा सामाजिक सुरक्षा खर्च गरिने रकमको आधारमा बजेट हो भने त्यसलाई पारदर्शी कानुन सम्मत बनाइन्छ। अब नेक्स्ट स्लाइडमा अब हामीले चाहिँ यो बजेट कार्यान्वयनमा परेका समस्याहरू पढ्छौँ है। यो बजेट कार्यान्वयनमा देखा पर्ने समस्याहरू। अब नेपालमा के हुन्छ? बजेट समयमा निकास हुन नसक्नु, राजस्व सङ्कलन प्रभावकारी हुन नसक्नु, लेखा परीक्षण प्रभावकारी नहुनु, बेरोजगारी बढ्दै जानु, करको दायरा अपेक्षित रूपमा नबढ्नु,
अख्तियारी र कार्यक्रम स्वीकृति समयमै नहुनु, सार्वजनिक खरिदीय नियमावली धेरै कठोर र प्रक्रियामुखी हुनु, अभण्डार र भइपरि शीर्षकमा राखी आफू खुसी बजेट खर्च गर्ने, यस्ता यस्ता समस्याहरू छन् है बजेट निर्माणका समस्याहरू। नेक्स्ट स्लाइडमा जाउँ। बजेट निर्माणमा ध्यान दिनुपर्ने विषयहरू के हुन् त भन्दाखेरि देशको समष्टिगत आर्थिक नीति कस्तो छ, आर्थिक परिसूचकहरू तथा देशको आर्थिक वृद्धि दर कस्तो छ, सत्तासीन राजनीतिक दलको घोषणापत्रमा के थियो, मानव विकास सूचकाङ्कको अवस्था के छ, देशमा लगानीको अवस्था के छ, लाभ लागत अनुपात के छ, देशले के कस्तो दीर्घकालीन विकासको लक्ष्य लिएको छ, देशको राजनैतिक वातावरण के छ, गत वर्षको बजेटको कार्यान्वयनको अवस्था के छ, दात्री संस्थाले के कस्तो आर्थिक सहयोगको वचन दिएका छन्, यस्ता सबै कुराहरूलाई चाहिँ हामीले समेटेर बजेट निर्माण गर्नुपर्छ है। यस्तो बजेट निर्माण गर्दा धेरै कुरा ध्यान दिनुपर्छ। अब त्यसपछि नेपालमा बजेट तर्जुमा प्रक्रिया, बजेट कसरी, सरी यो स्लाइड होइन, यो भइसक्यो। अब अर्को स्लाइड है। नेपालमा बजेट तर्जुमा प्रक्रियाहरू के हो भन्दाखेरि अर्थ मन्त्रालयले माक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गर्छ फर्स्टमा, त्यसपछि स्रोत अनुमान समितिले स्रोत साधनको अनुमान गर्ने, त्यसपछि बजेट सीमा तयार गर्ने र मार्गदर्शन गर्ने काम हुन्छ जुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको सहकार्यमा हुन्छ। माताहत निकायहरूलाई सीमा मार्गदर्शन पठाउने कार्य सम्बन्धित मन्त्रालय, विभाग, निकाय र आयोगले गर्दछन्। तत्पश्चात माताहत निकायहरूबाट सम्बन्धित मन्त्रालय, विभागमा बजेट प्रस्ताव प्राप्त गर्ने, सम्बन्धित मन्त्रालय, निकाय, आयोगबाट अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा बजेट प्रस्ताव गर्ने गरिन्छ। यो हो। यति क्वेसनहरू सल्भ गर्यौँ भने यो बजेटबाट आएको क्वेसनहरू हामीले सजिलै सल्भ गर्न सकिन्छ। यतिबाट 10 मार्क्स जहिले पनि सोध्छ, यो अफिसरको फोर्थ पेपरमा आउने क्वेसन हो होइन। योबाट हाम्रो चाहिँ फेरि नासोमा नि सोधेको क्वेसनहरू हुन्छ। यो यति पढ्यो भने हामीले चाहिँ अफिसरमा आउने 10 मार्क्सको क्वेसन स्योर गर्न सकिन्छ यो फोर्थ पेपरमा। अब यो फोर्थ पेपरसँग सम्बन्धित मेटेरियल्सहरू चाहिँ हामीले यो युट्युबहरूतिर पाइँदो रहन्छ कि बल्ल यो त पोहोरको वर्षबाट मात्रै यो फोर्थ पेपरहरू चाहिँ सञ्चालन गरेको छ नि त, सेवा सम्बन्धित विषय राखेर चाहिँ इक्जाम कन्डक्ट गरेको छ अफिसरले होइन। त्यही भएर यससँग रिलेटेड मेटेरियल्सहरू पाइएको छैन। त्यही भएर मैले आफूले चाहिँ खोजेर चाहिँ मैले यो मेटेरियल्सहरू बनाएर चाहिँ युट्युबमा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला है। धन्यवाद, गुड लक। अब यो भिडियो राम्रो लाग्यो भने म पार्ट 2 पनि लिएर आउँछु यसको।